Good morning, students. In our last class, we have done liver. Okay, so today we'll continue with wheel and axle. Okay, you can see here what is wheel and axle. Okay, this is a circular frame. As you can see here, what is this? A circle. Okay, a bigger circle, a cylinder, and a small cylinder. What happens if a weight is tied to a small cylinder? By moving an axle, यो एक्जिल भनेको लामो तपाईलाई रड जस्तै देखिरहेको छ, यो एक्जिल मुभ भयो भने वेटलाई पनि माथि र तल लोडलाई मुभ गर्न सकिन्छ र शिफ्ट गर्न सकिन्छ। भनेपछि थोरै फोर्सले गर्दा पनि हेभी अब्जेक्ट्सहरूलाई माथि उठाउन र तल झार्न सकिन्छ। त्यसलाई चाहिँ व्हील एन्ड एक्जिल भनेको। सो व्हील एन्ड एक्जिलको काम के हो? यसले के गर्ने काम गर्छ? यसले चाहिँ लोडलाई लिफ्ट गराएर एउटा ठाउँदेखि अर्को ठाउँमा पुर्याउने काम गर्छ। यसको इक्जाम्पल्सहरू छ, जस्तो हाम्रो ढोकातिर नब हुन्छ होइन, त्यो नबलाई बढार्ने बित्तिकै ढोका खोलिन्छ, त्यो पनि व्हील एन्ड एक्जिलै हो। स्क्रू ड्राइभर हेर्न मिल्छ, स्टेयरिङ अफ भेहिकल्स। ओके, आई विल शो यु विथ द हेल्प अफ अ फिगर। ओके, यु क्यान सी दिस फिगर्स। ओके, इन द फिगर यु क्यान सी अ स्ट्रिङ रोलर होइन, चङ्गाहरू खेलेको थियौँ, त्यो लटाई स्टेयरिङ अफ भेहिकल्स, लाइक स्टेयरिङ हातमा हाम्रो स्टेयरिङ हुन्छ, त्यो स्टेयरिङ घुमाउने बित्तिकै चक्काहरू पनि हाम्रो घुम्छ होइन। त्यो नर्मली यो स्टेयरिङलाई मात्रै घुमाउने बित्तिकै चक्काहरू पनि कन्ट्रोल गर्न सकिन्छ भने यो सबै के को फङ्सन हो? व्हील एन्ड एक्जिलको कारणले हो। अनि स्प्यानर्सहरू हेर्ने, स्प्यानर भनेको होइन यो तपाईँले के अब मेसिन्सहरू होइन मेकानिक्सहरूले चाहिँ युज गर्छ, यसले गर्दा पनि के हुन्छ एकदमै सजिलो पार्छ कुनै पनि नटहरूलाई खोल्नको लागि। ओके, सो दिस इज द हेल्प अफ विथ द हेल्प अफ व्हील एन्ड एक्जिल। नाउ अ स्मल एक्टिभिटी इज गिभन, एक्टिभिटी दिएको छ। एक्टिभिटीमा हेरौँ के को बारेमा दिएको छ। यहाँ हेर्नुहोस् ल, फर्स्टमा के गर्यो कि डिड यु सी अ सार्पनर हेर्नु भयो यहाँनिर। यो सार्पनर पहिला हामीले युज गरेको होइन, यस्तो खालके। यसमा के गर्ने, एउटा लट्ठीलाई हाल्ने, स्टिक हालेपछि यसलाई यसरी राख्ने कि यो टाइट होस्, यसको तल एउटा वेटलाई झुन्ड्याइदिने। वेट झुन्ड्याएपछि के गर्ने, तपाईँले यो रोल गर्ने ठाउँ छ, त्यो रोल गर्ने ठाउँमा के गर्नु सक्नुहुन्छ, यु क्यान जस्ट रोल द्याट। जस्तो फर्स्टमा हामीले के गर्यौँ, स्टिकसँग एउटा लोडलाई झुन्ड्याइदिउँ, झुन्ड्याएपछि यतापट्टि यो रोल गर्ने ठाउँ छ, यतापट्टि तपाईँलाई रोल गर्नुहोस्। रोल गर्दै गऱ्यो भने यो के हुन्छ, लोड पनि मास्तिरपट्टि सर्दै जान्छ होइन, माथि र तल गर्न सकिन्छ। यो कसरी गर्न सक्ने हो? यो चाहिँ विथ द हेल्प अफ दिस। सो बाई रोलिङ दिस यु क्यान जस्ट move the load upward and downward. So by applying less force you can just move heavy objects up and down. So this is also due to wheel and axle. So wheel and axle ले के गर्छ, यो एउटा सिम्पल मेसिन हो जसले चाहिँ हाम्रो फोर्सलाई मल्टिप्लाई गर्ने काम गर्छ and makes our work easier. Okay, this proves that. Okay, now our next topic is pulley. पुल्ली भनेको के हो? यो तपाईँहरूले यसो कुवाहरूतिर देख्नु भएको होला होइन, माथिपट्टि के हुन्छ, एउटा फलाम जस्तै लगाएको हुन्छ, त्यो फलाममा गोलो चक्का हुन्छ, डोरी हुन्छ, डोरीले के गरेको हुन्छ, तल कुनै एउटा अब्जेक्टलाई हामीले के गर्न सक्छौँ, तान्ने बेलामा यो माथि आउँछ, छोड्ने बेलामा यो तल जान्छ। ओके, पुली तपाईँहरूले त्यसरी देख्नु भएको होला। सो पुलीको काम चाहिँ के हो, यहाँनिर एउटा सर्कुलर डिस्क हुन्छ। अ पुली इज डिफाइन एज अ सर्कुलर डिस्क ह्याभिङ द ग्रुभ इन इट्स सर्कम्फरेन्स। ग्रुभ भनेको यहाँ खाली भाग हुन्छ र त्यो ग्रुभमा चाहिँ के गरिन्छ, यो डोरी माथि र तल गर्ने काम गरिन्छ। सो इज डिफाइन एज अ सर्कुलर डिस्क ह्याभिङ द ग्रुभ, ग्रुभ भनेको खाली भाग जता डोरी लाग्छ, इन इट्स सर्कम्फरेन्स, सर्कम्फरेन्स भनेको सर्कलको गोलो भागलाई सर्कम्फरेन्स भनिन्छ। बुझ्नुभयो होला। अब यो पुली पनि थुप्रै टाइपको हुन्छ। लेट्स स्टडी हाउ मेनी टाइप्स आर दियो। ओके, सो पुली आर क्लासिफाइड इन्टु टू टाइप्स एन्ड दे आर फिक्स पुली एन्ड मुभेबल पुली। फिक्स पुली कस्तो हुन्छ? फिक्स पुली चाहिँ एउटा ठाउँमा फिक्स अड्काइरहेको हुन्छ, त्यसलाई मुभ गर्न सकिँदैन, द्याट इज नोन एज फिक्स पुली। दिस टाइप अफ पुली लिफ्ट्स द लोड बाई स्पिनिङ अन इट्स एक्सिस, द्याट इज द पुली इज नट चेन्ज्ड। ओके, सो यसलाई चाहिँ के भनिने, फिक्स पुली भन्छ। अर्को चाहिँ मुभेबल पुली हुन्छ। यसमा के गरिन्छ, इफोर्ट लाएपछि, जस्तो यो हामीले डोरी यतापट्टि तान्यो भने यो पुली पनि लोड सँगसँगै मुभ हुन्छ। ओके, लोडसँगै मुभ भयो भने यसलाई चाहिँ मुभेबल पुली भन्छ। र अर्को चाहिँ दुईवटा नेचरको हुन्छ। दुईवटा नेचर भन्नाले दुईवटा पुलीहरू लगाएको हुन्छ, जसमा एउटा चाहिँ जान्छ, अर्को चाहिँ कन्सटेन्ट हुन्छ, त्यसलाई ब्लक एन्ड ट्याकल भनिन्छ। भनेपछि फिक्स पुली, मुभेबल पुली र ब्लक एन्ड ट्याकल। यता हामीले पढ्ने भनेको चाहिँ के पर्यो, फिक्स र मुभेबल मात्रै पर्यो। फिक्समा चाहिँ यो जुन सेन्टर हुन्छ अर डेस्क हुन्छ यो कन्सटेन्ट हुन्छ, यो मुभ हुँदैन। अर्कोमा चाहिँ यो डेस्क मुभ हुनसक्छ। ओके, इफोर्ट लाउने बित्तिकै यो मुभ हुन जान्छ। सो फिक्स र मुभेबल भन्ने दुईवटा टाइप अफ पुली छ। मुभेबलमै पर्यो ब्लक एन्ड ट्याकल। यो यु क्यान सी when we have to magnify the force and change the direction of the effort, both types of pulley are used in combined form. This arrangement of pulley in a group is called block and tackle. भनेको क्रेन have block and tackle or combined pulleys. भनेको ठुल्ठुलो क्रेनहरूले पनि के गर्छ, यो ब्लक एन्ड ट्याकलकै मेथड युज गर्छ। ओके, सो त्यसमा पनि ठुलो क्रेन्सहरूमा पनि ब्लक एन्ड ट्याकल नै युज गरेको हुन्छ।
Okay, related to that, a simple working method is given related to pulley हैन एउटा working method दिएको छ तपाईहरु हेर्न सक्नुहुन्छ what is there in this. It's simple only, you just go through this. Okay, after this we have got inclined plane. Inclined plane भनेको के हो, जस्तो एउटा inclined surface हुन्छ. Inclined surface भनेको you can see here what is an inclined surface. यो person लाई हेर्नुस् त, the person is moving the load in the truck. यो ट्रकमा लोड गर्ने बेलामा यहाँ उसले के गर्यो भन्दा उसले एउटा प्लाङ्क हेर्नुस्, काठको प्लाङ्क जस्तै छ, त्यो काठको प्लाङ्कमा उसले लोडलाई राखेर ढेकाल्दैछ भनेपछि ढेकाल्ने बेलामा यो कहाँ जान्छ, यो मास्तिरपट्टि जान्छ. एक्लैले उसले भारी यत्रो सामान माथि लाउन सक्छ, लोडिङ गर्न सक्छ. यो कसले गर्दा हो, यो त्यो इन्क्लाइन प्लेनले गर्दा. हेर्नुहोस् त, त्यो काठको जुन प्लाङ्क छ त्यो प्लाङ्क माथि घिसार्दैछ, त्यसलाई चाहिँ इन्क्लाइन प्लाङ्क भनिन्छ. ओके, द्याट प्लाङ्क इज कल्ड, दिस प्लाङ्क इज कल्ड इन्क्लाइन प्लेन. ओके, प्लेन भनेको इन्क्लाइन प्लेन त्यही थियो. यो इन्क्लाइन परेको पोर्सनलाई इन्क्लाइन प्लेन भनिन्छ. ओके, अब यसमै हेर्दै जाउँ के छ अरू. जस्तो अब सेम केसेसहरूमा द स्ल्यान्टेड सर्फेस इज कल्ड एन इन्क्लाइन प्लेन. इट मेक्स आवर वर्क इजियर बाई म्याग्निफाइङ फोर्स. Okay, so such an inclined plane may be long or short, so which help us to make our work easier. Okay, after that is an activity to study the working method of an inclined plane. Let's see what is there. Okay, in this given figure we can see there are two planks. भनेको दुईटा काठको हेर्नुस् त टुक्राहरू राखेको छ. एउटालाई अलिकति ठुलो लङ प्लेन, अर्को चाहिँ भर्टिकल सर्ट प्लाङ्क. अब यो दुईटा प्लाङ्कमा यो चाहिँ ठुलो डिस्टेन्समा छ, यो चाहिँ सानो डिस्टेन्समा छ. यसको एङ्गल हेर्नुहोस् त, यहाँदेखि हेर्नुहुन्छ भने यसले जुन ग्राउन्डसँग बनाएको एङ्गल छ यो अलिक धेरै छ, यहाँ एङ्गल चाहिँ अलिक थोरै छ. भनेपछि तपाईँले के गर्नुहोस्, दुईटा सामान माथि राख्नुहोस्. दुईटा सामान माथि राखेर इफ यु टेक अ ब्रिक एन्ड अ वेइङ मसिन एन्ड जस्ट ट्राई टु पुल इट अपवर्ड, यहाँनिर कम्ती फोर्स लागेको पाउँछ र यहाँतिर अलिकति धेरै फोर्स लागेको पाउँछ. किनभने जति यसको एङ्गल धेरै हुन्छ, जति यो सिधै ठाडो हुन्छ, त्यतिनिर के हुन्छ, इफोर्ट धेरै लाउनु पर्ने हुन्छ. अब जति यो ढल्केको धेरै हुन्छ त्यति बेला इफोर्ट चाहिँ कम लाउनु पर्ने हुन्छ. सो इफोर्ट यता कम लाउनु पर्ने भयो, इफोर्ट यता धेरै लाउनु पर्ने भयो. भनेपछि के बुझ्यो यसमा, लङ प्लाङ्कमा के हुन्छ, लङ प्लाङ्कमा हामीले थोरै यदि इफोर्ट लाए पनि पुग्छ. ओके, कम्पेयर टु सर्ट प्लाङ्क, यसमा त्यो भन्नु गएको छ. Okay, यसको observationमा त्यही भेट्यो. It is found that less effort is required to lift the same load up to the same height on the longer plank than on the shorter one. Shorterमा धेरै इफोर्ट लाग्नु पर्यो, लङ्गरमा थोरै इफोर्ट लाउनु पर्यो. ओके, त्यसपछि अर्को टपिक आयो स्क्र्यू भन्ने. स्क्र्यू भनेको के हो हेरौँ. स्क्र्यू भनेको तपाईँहरूले देख्नुभएको होला होइन, यसलाई पेच पनि भनिन्छ. अब यो पेचहरू भनेको कस्तो हुन्छ भन्दा यहाँ तल जुन गोलो तपाईँले सर्कल्सहरू देख्नुभयो त्यो सर्कल्सहरूलाई थ्रेड भनिन्छ. ओके, पिच भनेको यो दुईटा सर्कलको बिचको थ्रेड्सको बिचको डिस्टेन्सलाई चाहिँ पिच भनेको. ओके, सी इफ दिस इज थ्रेड, द डिस्टेन्स बिट्विन टू थ्रेड इज नोन एज पिच. सो बेसिकली वाट इज अ स्क्र्यू? अ स्क्र्यू इज डिफाइन्ड एज अ सिम्पल मेसिन ह्याभिङ थ्रेड एट इट्स सिलिन्ड्रिकल सर्फेस. जसको सिलिन्ड्रिकल सर्फेसमा थ्रेड हुन्छ अर लाइनिङ्सहरू हुन्छ, त्यसलाई स्क्र्यू भनिन्छ. यसको इक्जाम्पल्सहरू के हो, स्क्र्यू नेल होइन, काँटीहरू देखेको छौँ यस्तो खालके. सो काँटीहरू भयो, ड्रिलरहरू भयो, ड्रिलिङ मेसिन्सहरूमा पनि यस्तो लागेको हुन्छ, जसले गर्दा चाहिँ के गर्छ, त्यो तलसम्म छेड्न सक्छ. ओके, देन कम्स वेज. वेज भनेको हेर्नुहोस्, यो फलामको तपाईँहरूले देख्नुभएको होला एक्स होइन, यो फलामको एक्समा के हुन्छ, बाहिरपट्टिको जुन यो चुचो भागहरू हुन्छ यो भागले के गर्छ, त्यो कुनै पनि इन्स्ट्रुमेन्टहरू कुनै पनि चिजहरू काट्न यसले हेल्प गर्छ. वुडहरू हामी काट्छौँ होइन यसले. भनेपछि इफोर्ट चाहिँ माथिबाट लाउने, त्यो लोडले गर्दा चाहिँ कता लाग्छ, यहाँनिर चाहिँ इफेक्ट थाहा हुन्छ. भनेपछि वेजलाई हेरौँ. अ वेज इज अ सिम्पल मेसिन विच इज सार्प एट वान एन्ड. भनेको एउटा एन्डमा चाहिँ यो सार्प हुन्छ. दिस इज सार्प एट वान एन्ड. द इफोर्ट इज एप्लाइड अन द वाइड एन्ड. इफोर्ट चाहिँ कहाँ, यो चौडा भागमा चाहिँ इफोर्ट लाइन्छ. एन्ड थिङ्स आर कट अर स्प्लिटेड विथ द सार्प एन्ड. भनेको सार्प एन्डबाट चाहिँ यो थिङ्सहरू काटिन्छ. इक्जाम्पल, नाइफ, खुकुरी, नेल, चिजल, निडल, एक्स, पिन एक्सेट्रा आर सम अफ द इक्जाम्पल अफ वेज. वेजको इक्जाम्पल चाहिँ यो पऱ्यो. ओके, okay, so here we come to the end of the chapter. Your things to know are given. You just see this topic, यहाँ के छ तपाईँहरू हेर्नुहोस् यसमा. Then what you can do is you can do this test yourself, fill in the blanks with suitable words होइन. यो सबै तपाईँहरू हेर्नुहोस्, इजी छ. You can do this question number 1, question number 2, okay, question number 3,
pulley and wheel and axle. Okay, difference you can just write 2 or 3 difference on both side, ek patti 3 or patti 3. Okay, or 2 difference you can write. Okay, after that question number 4, 5 diagrammatic questions, 6. Okay, you can do this, and 7 numerical. So numerical सजिलै छ, effort into effort distance is equal to load into load distance. Okay, the answer of numerical is given over here. You can just match. यदि भएन भने you can tell me, I'll solve this for you. Okay, and if any doubt in any question answers anything, you can tell me, I'll solve for you. Okay, thank you.